यति बेला हामीसँग कुरा गर्नको निम्ति चर्चित विश्लेषक पुण्य गौतमजी हुनुहुन्छ। सर नमस्कार। थ्याङ्क यू सो सम्पूर्ण मिडियामा स्वागत छ है तपाईँलाई। धन्यवाद। हर्क साम्पाङ यतिखेर देश दौडामा छन् होइन, देश घुमिरहेका छन्, सङ्गठन बनाइरहेका छन्। आज उनी मधेस प्रदेशमा पुगेका थिए। कतै न कतै विवादित कुराहरू चाहिँ त्यहाँनिर आयो भन्ने कुरा सुनिएको। यो घटनालाई तपाईँले कसरी हेरिरहनु भएको छ? किनभने उहाँ हर्क साम्पाङजी त तपाईँको अनन्य मित्र पनि हुनुहुन्छ। यस कारणले मैले सुरुमा यो विषयलाई जोड्न चाहेँ क्या। अब यस्तो हो, उहाँ मधेस भ्रमणमा हुनुहुन्छ, तराई मधेस। त्यहाँ सङ्गठन विस्तार, भेटघाट, अनि त्यसपछि तपाईँको पब्लिक रिलेसनको लागि त्यहाँ पुग्नु हो। उहाँ देशको सांसद पनि हो, पार्टीको नेता मात्रै होइन, विपक्षी दलको नेता पनि हो। उहाँले अननेसेसरी हरकत कहिल्यै गर्नुहुन्न। उहाँ देश जनता विकास समृद्धिको पक्षमा घोटिएर काम गर्ने व्यक्ति। अब उहाँ त्यहाँ जाँदाखेरि राम जानकी मन्दिरमा स्वाभाविक हो कि उहाँ दर्शन गर्न जानु हो। दर्शन गर्न जाने सिलसिलामा प्रायोजित सोच बोकेका केही कुशुलेहरू, केही घातक समाज विरोधी मान्छेहरूले धार्मिक आवरणमा वितण्डा गरेछन् र उहाँलाई बिथोलेछन्। त्यहाँ मन्दिर प्रवेशमा रोक लगाउने खालका केही तनावपूर्ण वातावरणहरू सृजना गरेछन्। त्यो एकदमै कपोलकल्पित र प्रायोजित हो। र बहाना के बनाएछन् भने उहाँलाई चाहिँ यो गाई खानुपर्छ भन्ने पार्टीको नेता हो भनेर हङ्गामा गरेछन् अघि। अब यहाँ जोडिन्छ आरएन राईजीको कुरा। आरएन राईजीले केही दिन अगाडि पार्लियामेन्टमा उभिएर सार्वभौम सत्ता सम्पन्न संसदको पोडियमबाट नि उहाँले त मैले त्यो गल्ती गरेको भए मलाई क्षमा गर्नुहोस् भनेको छ नि त। गलत थियो। कुनै समय उहाँ एमएनओमा सक्रिय हुनुहुन्थ्यो। एमएनओको नीति नै त्यस्तै थियो। त्यो नीति अन्तर्गत उहाँले बोलेको रहेछ। उहाँले क्षमा याचना गरिसक्नु हो। अब उहाँलाई एक त उहाँले हर्क साम्पाङजीले त्यो अभिव्यक्ति दिएको पनि होइन। दोस्रो, उहाँको एउटा दर्शन गर्न पाउने अधिकार पनि हो। त्यो मठ मन्दिर भनेको सबैको साझा हो, कसैको निजीकरण गर्ने कुरा होइन। तेस्रो, त्यहाँ सरकारी संयन्त्रले केही न केही गडबडी गरेको, अर्थात् उहाँलाई मन्दिर प्रवेशमा रोक लगाउन जालजेल गरेको भन्ने बुझिन्छ। किनभने हर्क साम्पाङ मधेसमा अलोकप्रिय छन्, उनलाई मधेसवासीले रुचाएनन् भन्ने एक खालको गलत इम्प्रेसन सम्प्रेषण गर्नको लागि, त्यो गलत प्रभाव पार्नको लागि गरेको सुनियोजित प्रपञ्चकारी षड्यन्त्र हो त्यो। त्यसमा म सत्ताको हस्को र दुर्गन्ध पनि पाउँछु। त्यसो हो भने त अब रवि लामिछाने, स्वर्णिम वाग्ले, त्यसपछि तपाईँको कसैलाई पनि अब वास्तवमा मन्दिर प्रवेश गर्न रोक लगाउनु पर्ने हो। स्वर्णिम वाग्लेलाई चाहिँ किन रोक लगाउनु पर्यो? रवि लामिछाने, स्वर्णिम वाग्ले सबैलाई किन रोक लगाउनु पर्यो भने स्वर्णिम वाग्लेहरूको पार्टीको नेता, त्यो पार्टीको सांसद खगेन्द्र सुनारले त गाई काट्नुपर्छ भनेर अभिव्यक्ति दिएको छ। उनले त्यसमा माफी पनि मागेका छैन भन्ने बित्तिकै अब रवि लामिछानेहरूलाई चाहिँ रोक हुन्छ कि हुँदैन, यो कुरा हेर्न बाँकी छ। र यो एउटा विभेद पनि हो। र यिनीहरूले चाहिँ अर्को कुरो, त्यो मुस्लिम समुदायको व्यक्तिलाई मधेसको नेता चयन गर्न खोजेको भन्ने कुरामा पनि असहमति गरेका रहेछन्। अब यिनीहरूले जे पनि भनिदिन्छन्, पास्टर भन्छन्, अर्के हवलदार भन्छन्, जे पनि भन्छन्। त्यस कारण यो आज नाजायज काम भएको छ। हर्क साम्पाङ जस्तो भूमिपुत्र देशभक्त किराँत धर्मावलम्बीलाई अनावश्यक रूपमा लाञ्छित गरेर यो जे भएको छ त्यो बिल्कुल गलत भएको छ। तपाईँले देवानबाट नै रुबी कुमारी ठाकुर, जो चाहिँ अहिले उपसभामुख पनि छिन्, उनलाई नियुक्त गर्नुलाई छान्नु नै कतै न कतै हर्क साम्पाङको लागि गलत साबित हुन सक्ने भन्ने तपाईँको प्रक्षेपण थियो क्या सुरुवाती दिनहरूमा। दीपक ठाकुरलाई पनि हर्क साम्पाङजीले कतै न कतै स्टेटसबाट नै उहाँलाई निलम्बन गर्नु भएको सम्मका कुराहरूसम्म आउँदै गर्दा आज हर्क साम्पाङमाथि यो नदेखिने पाराले, नजानिदो पाराले आक्रमण हुने प्रयास लाई चाहिँ त्यो तपाईँले पहिला गर्नुभएको प्रक्षेपणसँग जोडेर हेऱ्यौँ भने कस्तो केही अर्थ आउँछ? अब त्यो काहीँ न काहीँ त्यो कनेक्सन जोडिएको छ। को भइरहेछ त्यसै? काहीँ न काहीँ त्यसको नेक्सस जोडिएको हुनुपर्छ। त्यहाँ कतै उपसभामुखको कुर्सीमा रहेकी रुबी कुमारी ठाकुरको सचिवालयबाट त्यस खालको वितण्डाको प्लान त भएन। किनभने अहिले रुबी कुमारी ठाकुर पनि उपसभामुखको पदमा रहनाले उहाँ राजनीतिक हिसाबले पदमुक्त हुनुहुन्छ, उहाँ राजसभाको निकट हुनुहुन्छ। अर्को दीपक जङ त आगो छन्, दीपक जङ ठाकुर। त्यस कारणले गर्दाखेरि कतै
त्यो पदीय दुरुपयोग भएको त होइन, त्यो अख्तियारको दुरुपयोगिता भएको दुरुपयोग त भएको होइन भनेर पनि बेनिफिट अफ डाउट लिन सकिन्छ। अब यहाँनिर हर्क साम्पाङको मधेस तराईमा सङ्गठन विस्तार होला, त्यहाँ उहाँ फैलिनु होला, त्यहाँ फैलिएको खण्डमा भोलि बहुमतमा पुग्नु होला, जनताले विश्वास गर्लान् भनेर उहाँलाई भान्ने र उहाँको बदनाम गर्ने, उहाँलाई हुँदै नभएको वाहियात आरोप लगाउने यो प्रपञ्च हो र यो धार्मिक अतिवादीहरूको प्रपञ्च पनि हो, यो संकीर्णता पनि हो। थोरै सोनिया गान्धी यहाँ आउँदाखेरि क्रिस्चियन भएको भरमा मन्दिर प्रवेश गर्न नदिए जस्तो घटना हो र यो पशुपतिनाथको ढोका बन्द गरेका थिए नि त त्यतिखेर भनिन्छ। त्यही कारणले राजदरबार हत्याकाण्ड भएपछि प्रतिशोधको आधारमा पनि भनिन्छ। तपाईँलाई यति कुरो भन्छु कि हर्क साम्पाङज्यूलाई त्यहाँ त एट्याक गर्ने प्रयत्न पनि हुन सक्थ्यो, धन्न अब उहाँ त सांसद हो नि, धन्न त्यहाँ उहाँमाथि केही भएन छ, किनभने त्यहाँ त जे पनि गर्न सक्छन्। अब हर्क साम्पाङज्यू पनि त्यस्ता भूभागमा प्रवेश गर्दाखेरि धेरै सचेत रहनु पर्ने लिएर सिडिओसँग छलफल गरेर प्रशासनिक कुराहरू बुझेर मात्रै गर्दा राम्रो हुन्छ, किनभने म त मधेसमा जन्मिया मान्छे, त्यहाँ के हुन्छ भन्ने मलाई थाहा छ नि त। त्यो सीमापारी सीमावारी क्रस बोर्डर क्राइम फेरि पनि त्यो सिरा सप्तरी र धनुषाको कुरा अझ पर्सा पनि धेर थोर होइन, तर यो तीनटा महोत्तरीसम्म भनौँ होइन, यो 3-4वटा जिल्लामा त कतै न कतै अलिकति नेपालको पनि उग्रता नै देखिने ठाउँ छ भनेर पनि भन्नेहरू भन्छन् क्या। उहाँलाई त्यहाँ ढोका बन्द किन गरे? किनकि उहाँले मन्दिरको दर्शन गर्न नपाउने, किनकि उहाँले हिउँदो चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको लागि घोटिएर पुल बनाउनु भयो, अनि त्यसपछि उहाँले मानव धर्म गरिरहनु भएको छ। उहाँले शिवाम साक्पा पार्क बनाउँछु भन्नुभएको छ, सुम्नीमा पाडोहाङको अब प्रतिमा उहाँ स्थापित गर्दै हुनुहुन्छ। उहाँमाथि चौतर्फी घेराबन्दी भयो नि त, उता सुम्नीमा पाडोहाङको सवालमा पनि लिम्बूहरूलाई उकासेर त्यहाँ चिन्डोको विवाद ल्याएर विजयपुर दरबारको त्यो विवाद ल्याएर कृत्रिम विवाद सृजना गरेर उहाँलाई बदनाम गर्ने, फेलताल झेलझाल ठेलठाल गर्ने, घेराबन्दी गर्ने यो प्रपञ्च छ र उहाँलाई राजनीतिक रूपमा जरो किलो उखाल्नको लागि अहिले सारा प्रपञ्च भएको छ। अब तर पनि उहाँमा धैर्यता हेर्नु त, शालीनता हेर्नु त, फेसबुकमा लेखिरहनु भएको छ उहाँले ज्ञानबहादुर शाही ज्ञानेन्द्र शाहीलाई पनि मुद्दा नहाल्नु है, राजनीतिक रूपमा लड्नुपर्छ। होइन म त्यतातिर छिर्छु कि पुण्य सर, हुनुहुन्छ गृहमन्त्रीज्यूको फोन अफ हुन्छ र भने हुनुपर्छ र भने अब उहाँको हकमा भएछ, उहाँलाई सुरक्षा दिनुपर्छ भनेर गृहमन्त्री टकटकी गृहमन्त्री के यही चाहन्छन् कि गृहमन्त्री जतिको संवेदनशील मन्त्रालय सम्हालेर बसेका व्यक्तिको फोन अफ हुनु भने त यो त मजाको कुरा त होइन। यो देशमा सरकारै ख्यालठट्टा मजाकमा बनाएको छ नि त। सरकार जस्तो छ र प्रधानमन्त्री जस्तो छैनन्, गृहमन्त्री जस्तो छैनन् होइन। त्यस कारणले गर्दाखेरि यो भद्दा मजाक भइरहेछ, ठट्टा भइरहेछ। हर्क साम्पाङले त्यसै भनेको छ, म प्रधानमन्त्री हुन चाहन्छु, म प्रधानमन्त्री हुन्छु, म देश बदल्छु, आई हेभ अ ड्रिम, मसँग एउटा सपना छ, म मार्टिन लुथर किङवादी हुँ, मैले देश बदल्नु छ, फ्रम थर्ड वर्ल्ड कन्ट्री टु फर्स्ट वर्ल्डका लेखक, सिङ्गापुरका महान परिकल्पनाकार ली कुवान यू जस्तै म देशलाई कायाकल्प गर्न चाहन्छु भनेर उहाँले महत्त्वाकांक्षा किन राख्नु हो भने हो यस्तै प्रवृत्ति सुधार गर्नुपर्छ, देश विकासमा जानुपर्छ, संकीर्णताका पर्खालहरू तोड्नुपर्छ, अब पुल सद्भावनाका पुलहरू निर्माण गर्नुपर्छ, हिलोबदोलोमा चटाइमा गुन्द्रीमा बसेर भने पनि देशको लागि खट्नुपर्छ, घुसखोरी बन्द गर्नुपर्छ, राष्ट्रियता मजबुत बनाउनुपर्छ भनेर उहाँ त्यसै लागेको छ। सबै जाति, सबै भाषा, सबै वर्ण, सबै लिङ्गलाई एउटै मालामा उड्नुपर्छ। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली भन्ने कवि प्रदीप कुमार राई उर्फ व्याकुल माइलाको यो कविता जस्तै, राष्ट्रिय गान जस्तै नेपाललाई सांस्कृतिक भावधारामा समेट्नुपर्छ भनेरै यो प्रयत्न भएको हो नि त। हजुर, ज्ञानेन्द्र साई कहाँ आउँछु म। ज्ञानेन्द्र साईजीले जसरी सामाजिक सञ्जालमा आफूलाई छताछुल्ल पार्नुभयो, योभन्दा अगाडि संसदमा आफूलाई जुन प्रकारले प्रस्तुत गरिरहनु भएको थियो, त्यो उहाँको प्रस्तुतिलाई चाहिँ यो सामाजिक सञ्जालमा आएको उहाँको छताछुल्लपन जापान यात्राले चाहिँ कतै न कतै धुमिल पारेको हो कि जस्तो देखिन्छ। उनलाई अब संसदीय मर्यादाभित्र रहेर काम गर्न कस्तो अवस्था होला, नागरिकहरूमाथि उनी खनिएका छन्, विरोधीहरूलाई चाहिँ उनले आमाचकारी नै भनेका छन् सामाजिक सञ्जालमा। त्यो तपाईँले हिजोको हाम्रो अन्तर्वार्तामा पनि तपाईँले त्यो कतै न कतै टिप्पणी गर्नुभयो। आज मैले प्रसङ्ग चाहिँ के जोड्न चाहेँ भने उनी कारबाहीमा पर्न सक्छन् कि सक्दैनन् संसदको सचिवालयले वा
राप्रपाले उनलाई कारबाही गर्न सक्छ कि सक्दैन? पहिलो कुरो त उनले आफू हर्क साङपाङ जस्तै दरो जमिनमा उभिएको छु भन्ने भ्रम पाले, जबकि त्यो बिल्कुल गलत कुरा थियो। हर्क साङपाङ भने त नैतिकताको मिसाल हो। होला हर्क साङपाङलाई पनि हिलो छ्याप्ने प्रयत्न त गरे होइन, कति गरेको अझै पनि गरिरहेछन्। आजको घटना पनि त्यसैसँग तुलना गर्दा पनि भयो। आफै भ्रष्टाचारको मुद्दा सर्वोच्चमा खेपिरहेका त्यो सेतै दाढी कपाल फुलाएकाहरूले केसम्म भन्न भ्याए भने 30 लाखमा बन्ने पुललाई यिनले अधिमूल्याङ्कन गरेर 1.5 करोड खर्च गराए, त्यहाँ घपला भयो, त्यहाँ घोटाला भयो भने उता 5 लाख 10 लाख पर्ने जग्गालाई 50 लाख करोडमा किनेर त्यहाँ ऐवानी जग्गा किनेर जनताको चन्दामा ब्रह्मलुट गरे भनेर यस्ता घटिया आरोप लगाए। हिजो युद्धकालमा नक्कली माओवादी भनेर पनि उनीहरूले भने। त्यति मात्रै होइन, उहाँले ग्रिन टी खाए पनि त्यसलाई बियर देखे। यस्ता कुरा छोडिदेऊ, त्यो आरोप प्रमाणित हुन सकेन। उल्टै फकटिया आरोप लगाउने, गलत आरोप लगाउनेहरू अहिले खुनको आँसु बगाएका छन्। तर उनी त सिसाको घरमा बसेका छन् र अर्काको सिसाको झ्यालमा ढुङ्गा हानिरहेछन्। त्यसकारण उनी डेन्जर जोनमा छन् भन्ने कुरा प्रष्ट छ। तर एउटा कुरा चाहिँ तपाईँले के ख्याल गर्नुपर्छ भने ज्ञानेन्द्र साईले त्यही कुरो शालीन, शिष्ट, मर्यादित राजनीतिक भाषामा राख्न सक्थे नि त, जस्तो हामीले राखिरहेछौँ, हर्क साम्पाङले राखिरहनु भएको छ। उहाँले त तिमीहरूका बाउहरू, तेरा बाउहरू, यहाँ उहाँ साले जस्ता शब्द प्रयोग गर्ने एउटा सांसद विपक्षी दलको नेतालाई शोभा दिन्छ। एक त उनी आफ्नै पार्टीभित्र डेन्जर जोनमा छन्। उनी डेन्जर जोनमा पुगिसके छैनन्। राजेन्द्र लिङदेन जस्तो पुरानो अनुभवी खेलाडी जसले उनलाई माया गरेर पार्टी प्रवक्ताको पद टिको लगाएर दिए, उनलाई त्यो स्थानमा पुर्याए। लिम्बूको छोरो भए पनि उनी बाहुन छेत्री भन्दा कम दिमाग चाल्दैनन्, चालबाज छन्। अब त्यो राजेन्द्र लिङदेनलाई नि पार्टी अध्यक्षबाट गलत्याएर आफू सभापति अध्यक्ष बन्न खोज्नु भने त कसैको घरमा डेरा लिँदा घरबेटीको घरै कब्जा गरिदिनु सर हो। अब त्यो पञ्चमण्डलीहरूको पुरानो कन्जर्भेटिभ क्लबले उनी अलोकप्रिय भएको यही मौकामा उनलाई खेद्छ। अब उनी 2 दिनका पाहुना हुन्। एमाले काङ्ग्रेस उनी बन्न सक्दैनन्। रासोपा उनको प्लान बी थियो, त्यहाँ उनी प्रवेश गर्ने ठाउँ राखेका थिए, त्यो पनि बन्द गरिदिए। उनी वास्तवमा किन बर्बराइरहेका छन्? उनको चिडचिडाटको कारण भनेको उनी रासोपा बन्न चाहेर पनि बन्न पाएनन्। रवि लामिछानेहरूले उनलाई रासोपा बन्ने बाटो ढोका बन्द गरिदिए, उनलाई ढोकामै रोके। रोक्या हो र भने तपाईँलाई म एउटा स्पष्ट कुरा गर्छु। रासोपा हुनु अगाडि ज्वाला सङ्ग्रहालयहरू राप्रपा थिए, ज्ञानेन्द्र साईसँगै गएको। यिनीहरू त्यहाँ धेरै टिकेनन् किनभने रविले पार्टी गठन गर्ने भए। यिनी ज्ञानेन्द्र साई पनि सँगै फर्किन चाहन्थे, तर रवि लामिछानेले चलाखी प्रयोग गरे। होइन, अहिले त्यही ठिक छ ज्ञानेन्द्रजी, त्यही बस्नुहोस् भने यिनीलाई ढोकामै रोके। उनी त्यहाँ निराश भए। दोस्रो इनिङ उनले कहाँ गरे भने दोस्रो सुरुवात चाहिँ तपाईँको यो अस्तिको चुनाव ताका यिनी एकदमै रासोपा हुन दाम्रो चुनाव ल्याएको थिए। राप्रपाको भविष्य अन्धकार छ भन्ने उनीहरूलाई लाग्यो नि त। हो, त्यो मेसोमा चाहिँ स्वाट के भइदियो भने उनको लागि फेरि ढोका बन्द गरिदिए रविहरूले। अब चुनाव त उनले सामदाम दण्डभेद नीति प्रयोग गरे। त्यो उनी जस्तै छुच्चा अर्का छन् नि, ती खगेन्द्र सुनार, ती राईपाते, ती छुच्चा मान्छे हो। तिनले के भनिदिए, काहीँ बालन शाह मयौँ भन्ने ढाँट्ने, काहीँ कालो चस्मा लगाउने, काहीँ चाहिँ सामदाम दण्डभेद प्रयोग गरेर मैले जितेँ भने बालन शाहको प्रधानमन्त्री बन्ने सुनिश्चित हुन्छ भनेर जनता झुक्क्याएर जितेर आए भने जसरी जिते पनि उनले जिते। होइन, सामदाम दण्डभेद प्रयोग के गरे, 5 वर्षलाई उनी माननीय नै हुन्। एकदमै मयौँ भनेर महिषासुर बने। एक मात्र सांसद थिए, उनी राप्रपाको बिउ जोगिया थियो। अब यहाँनिर एउटा अनौठो खेल के भइदियो भने अब यिनले धरती छाडे भने मतलब लत्तो छाडे। यिनी रासोपा हुन चाहन्थे, पाएनन्। बालनको क्याबिनेटमा महावीर पुनसँगै इन्ट्री गर्न खोजेको, रविहरूले ढोका बन्द गरिदिए। अब यो एउटा तपाईँलाई म भन्छु कुण्ठित मान्छेको साइकोलोजी कस्तो हुन्छ, ह्युमन साइकोलोजी भने कसैले कसैलाई अगाध मन परायो, अघोर कुनै केटीलाई प्रेम गर्यो, वान साइडेड लभ नै सही, त्यहीसँग जिन्दगी बिताउँछु भन्ठाने, तर त्यो केटीले बाल दिएन, उसले ढोका बन्द गरिदियो भने या त ऊ क्रूर अपराधी छ भने हिंसात्मक आक्रमण गर्छ, एसिड फ्याक्ट्रीसम्मको कुकर्म गर्न सक्छ। त्यति त्यो गर्न सकेन, हिम्मत जुटाएन भने पनि उसले बदनाम गर्छ। अहिले ज्ञानेन्द्र साईको यो चिडचिडाट, यो कुण्ठा, यो पीडा, यो आवेश, यो आक्रोश प्रकट हुनुको कारण म त्यहाँ प्रवेश गरेर मन्त्री हुन चाहन्थे। प्रधानमन्त्री बन्ने त उनको औकात छैन, म प्रधानमन्त्री हुन सक्छु भन्ने त म अहिले सोच्दिनँ भन्ने होला उनलाई। होइन,
अब त्यो सुदन गुरुङहरूको ठाउँमा म पुग्न सक्थेँ, त्यो मौकै मलाई राष्ट्रपाले दिएन। अब लेनदेन संविधान संशोधन सम्बन्धी छलफल गर्न पनि लिएर जान्छन् खुसबु ओलीलाई, आफूलाई छुट्याएकोमा त्यो पीडा छ। त्यस कारणले गर्दाखेरि उनी यो 4-4वटा स्वास्नी बिहा गर्ने, सहकारी ठग्ने भनेर रविमाथि झम्टिन्छन्। टिओबी ग्याङ, खरानी ग्याङ, सिंहदरबार जगाउने भनेर उनी सुदन गुरुङदेखि बालेनसम्म खनिन्छन् र तथा नाम गाली गर्छन्। विदेशमा जस्तो युरोप, अमेरिका, अरब, दुबई, कतारमा रेमिटेन्स गएर नेपालको राष्ट्रिय अर्थतन्त्रको ठेकी भर्ने देशभक्त दाजुभाइ दिदीबहिनीलाई पनि तथा नाम भन्छन्। त्यही कारण उनी छटपटाए, बरबराए। हो अब यो महँगो पर्यो। अब उनको बारेमा त्यो मिन गुरुङहरूले उनीहरूले जो आफूलाई गृहमन्त्रीको एकदमै प्रशंसक सम्झिन्छन्, उनीहरूले तपाईँले दलित श्रीमती बिहा गर्नुभयो, उनी कहाँ छ भन्छन्। अब उनका तपाईँका एकदमै त्यो ट्रोल बनेका भिडियो जस्तो अब त्यहाँ बिग्रिएको अङ्ग्रेजी बोलेको भिडियोदेखि म भारतीय सेनाको हतियार निरीक्षण गर्ने, परीक्षण गर्ने लेखा परीक्षक थिएँ, सिए थिएँ भन्ने कुरा व्यङ्ग्य गर्दै अझ तपाईँ दिल्लीराम खनालजीको भिडियो कुदाएर एसएलसीमा +2 गरेको भए डकुमेन्ट देखाउनु भनेर व्यङ्ग्य गरिरहेछन्। उनका विभिन्न भिडियोहरू ल्याइरहेछन्, उनलाई बदनाम गरिरहेछन्। उनलाई यो बहुत महँगो पर्यो। उनले अरिङ्गालको गोलामा टुच्च ढुङ्गा त हारे, तर बिच्किएका अरिङ्गालले उनलाई डसे। अब उनी हर्क साम्पाङ थिएनन्, हर्क साम्पाङको पो स्ट्रङ पब्लिक सपोर्ट छ, उनी एक्लिएका छन्। त्यसकारण त्यो भारी भरकम आलोचना सहन नसकेर उनले आफ्नो भिडियो पनि डिलिट गरे, लाइभ भिडियोलाई पनि। तर पनि अब सोसियल मिडियामा छताछुता छ। एउटा कुरा चाहिँ के छ भने सिसाको घरमा बसेर अर्काको घरमा झ्यालमा ढुङ्गा हान्नु हुँदैन भन्ने सबक सिक्नुपर्छ। यो दुइटै उस्तै प्रवृत्ति हो। वाक्वा गरेर सिङ्जुरा उचाल्दै यिनीहरू जुधिरहेछन्। अब ज्ञानेन्द्र साईको सिङ्जुरा अलिक कमजोर छ, त्यो फुकाल्दिन सक्छ विपक्षले। होइन, यतिखेर उनी जुन प्रकारले कारबाहीको घेराभित्र परे भनेर पनि भनिरहेका छन्, उनको पुराना भिडियोहरू कुनै महिलासँग यसो नाममा गरिरहेको भिडियो पनि कुदाइरहेका छन्। यतिखेर यो के आइलाग्यो क्या उनलाई? उनी किन यसरी यो तपाईँको भुइँमा भाँडा जस्तो भएको थिए जराइमा हानिदिए क्या? के अब के हुन्छ चाहिँ के त निष्कर्षमा जाँदा जाँदै त्यो चाहिँ हाम्रो तपाईँ ज्ञानेन्द्र साईको अवस्था के होला? क्या उनको राजनीतिक भविष्य म अन्धकार देख्छु। राजा राजा भनेर हिँड्थे, उनी कट्टर राजावादी पनि होइनन्। दुर्गा प्रसाई र धवल शमशेरले पनि उनलाई नेताको माथिल्लो स्थान दिँदैनन्। अब उनी जाने ठाउँ कहाँ? एमाले काङ्ग्रेस पनि उनी हुन सक्दैनन्। रासपा उनको भविष्यको प्लान हुन सक्थ्यो, त्यो पनि खारेज भयो। भन्ने बित्तिकै अब यस्तै आकार गर्ने बस्दै अब यही कार्यकाल सांसद हुने, त्यसपछि उनको भविष्य राम्रो छैन। किनभने एक त घन्टीकै भविष्य धाराशाही भइसक्यो। घन्टीवालाको पनि तपाईँले देखिसक्नुभयो। यो विषय हामीले थाती राखेर कुरा गर्ने भने स्वर्णिम वाग्लेलाई हटाउनको निम्ति बालन शाहले अन्तिम तयारी गरेकै बुझ्यो। ए कसरी तपाईँले त केही सूचना प्राप्त गर्नुभयो? होइन, सूचना भन्दा किनभने तपाईँ हामी सञ्चारकर्मीसँग भन्दा पनि बढी सूचना तपाईँसँग हुन्छन्, कतैबाट तपाईँले त्यो सूचना प्राप्त गर्नुभयो कि? प्रवृत्ति र सूचनालाई एक ठाउँमा ल्याएर विश्लेषण गर्नुपर्छ। आज बालन शाहको एउटा विज्ञप्ति जस्तै उनको एउटा स्ट्याटस आयो, त्यहाँ चाहिँ उनले अर्थमन्त्रीले घुमाउरो तरिकाले गल्ती गरे भनेका छन्। त्यो चाहिँ स्वास्थ्य कर र शिक्षा कर समता करको नाउँमा 3% लगाउने कुरा खारेज गरेका छौँ भनेका छन्। यसको मतलब अर्थमन्त्रीले गलत बजेट बनाए, जसको कारण यो वाहियात बजेट, यो गरिब मारा बजेटको कारण जनता समस्यामा परे। यिनले गल्ती गरे, त्यो म सच्याउँछु भने हो। तर यहाँ एउटा कुरा के बुझ्नुपर्छ भने त्यो गलत बजेट, जनता मारा, गरिब मारा बजेट केवल अर्थमन्त्री एक्लैले बनाएन, त्यसमा रविको पनि सहमति थियो, बालेनको पनि थियो। तर अब बालेनलाई हटाउने एउटा बाहना त चाहियो। उनले बाहना खोजिरहेछन्। हो, बालेनले स्वर्णिम वाग्लेलाई एक्सपोज गरे। यो एक्सपोज त्यतिखेर गरेका छन् जतिखेर यो दूषित भन्ने एउटा रिसोर्टमा गएर रवि लामिछानेको कान भरेर शकुनीको भूमिकामा रहेका स्वर्णिम वाग्लेले तुरन्त नीतिगत निर्देशन दिने बालेनलाई त्यो पालन नगरेको खण्डमा हटाउने योजना, गोप्य योजना बनाएको सूचना यिनलाई छ। यो बालन शाह चाहिँ यिनले गरिब मारा बजेट बनाए भनेर चिडिएको होइन, त्यतिखेर यिनीहरूको सहमतिमै आएको बजेट हो। कतिखेर चिडिएको हो भने बालन शाहलाई नीतिगत निर्देशन दिएर हटाउने जुन वैधानिक प्रावधान राखे त्यो स्वर्णिमले राखे। उनी किन हटाउन चाहन्छन् भने उनलाई मजा छ, थाहा छ, रवि लामिछाने मुद्दाबाट घेरिएका छन्। उनको भोलि सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराधको मुद्दा सर्वोच्च अथवा उच्च अदालतबाट बिउतिन सक्छ। त्यति मात्रै होइन, अब उनले वास्तवमा भन्ने हो भने उनको राजधानी दुरुपयोग सम्बन्धी
पासपोर्ट दुरुपयोग सम्बन्धी मुद्दा पनि विचाराधीन छ। मुद्दाको डेमोकल्सको तर्रार उनको शिरमाथि झुन्डिएको छ। त्यति मात्रै होइन, राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन उनले जेनेभा पठाइसकेका छन्, अन्तर्राष्ट्रिय मानवाधिकारवादीको पनि ध्यान आकर्षण गरिसकेका छन्। त्यसकारण ती मुद्दाहरूको आधारमा रवि लामिछाने 6-8 महिना 1 वर्ष त प्रधानमन्त्री बन्नै सक्दैनन्। यो कुरा थाहा पाएको हुनाले दसैँ ताका नै बालेनलाई हटाउन सकियो भने अब रिक्त स्थानमा पुर्याए त खाली ठाउँ भर्नको लागि त्यो भ्याकुममा त बस्दैन पद हो। त्यो पदमा नयाँ मनमोहन सिंह बनेर आफू जान सक्ने परिकल्पना गरेर अहिले बालेनले रविलाई भड्काए भन्ने कुरा यिनले बुझे र अस्ति वरिष्ठ नेतामा उनको नाम राखिएर अहिले बालेन शाह, एउटा इन्ट्रेस्टिङ कुरा के छ भने बालेन शाह त्यो पार्टीको सदस्य पनि रहेको, हाम्रा आधिकारिक प्रमाण छैन, उनी प्रतिनिधि पनि होइनन् महाधिवेशनको। उनको लौरो अभियान छ, उनले छुट्टै पार्टी गठन गर्न सक्छन्। भोलि रविसँग द्रोह गरे भने पनि गगनहरूले अथवा एमाले पनि बाहिर बसेर रासोपा फुट्छ भने बाहिरै बसेर समर्थन गरिदिन सक्छ। एमाले पनि त्यो भूमिका खेल्न सक्छ। गगनजीको कुरा छोडौँ, गगनजी त आफै पनि अब उहाँ तपाईँको 99% उहाँको पार्टी फुटिसकेको छ होइन, रासोपा कमजोर हुन्छ। एमाले पनि बालेन शाहलाई त्यहाँनिर समर्थन गर्न सक्ला, गर्न सक्छ नि, किन सक्दैन? त्यो पार्टी कमजोर हुन्छ, फुट्छ भने त्यो जोखिम लिन सक्छन्। अर्को कुरा के छ भने रवि लामिछाने त कमजोर जगमा छन्। हुन त मैले सुनेको स्वर्णिम वाग्लेलाई पदच्युत मात्र गर्ने होइन, सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो अफ पुलिस CIB लगाएर, अख्तियार लगाएर BID गाडी करका दर हेरफेर गर्ने कुरामा पनि अनुसन्धान गर्न खोजिरहेछन् बालेन शाहले भन्ने कुरा मैले सुनेको छु। उनलाई अब यहाँ त के भने स्वर्णिम वाग्लेको खेलको अन्त्य चाहिँ या त बालेन शाहले मध्यावधि घोषणा गर्नु पर्यो, या त बालेन शाहले यिनलाई हटाउनु पर्यो स्वर्णिमहरूलाई। अब उनी विशुद्ध बालेन सरकार बनाउन चाहन्छन्। यो सरकार बालेनको हो, बालेनकै रहनेछ र बालेनको सरकार र रविका सांसदहरू जाहिर खान गएका हुन् भनेर उनले रविका पात्रहरू हटाइदिने र त्यसपछि पार्टी कब्जा गर्ने, रवि लामिछानेको ठेगाना सेन्ट्रल जेल वा नक्कु कारागार बनाइदिने र आफू सर्वैसर्वा हुने खेलमा बालेन अगाडि बढाएका छन्। स्वर्णिम वाग्ले त्यसको लागि बाधक भयो भने उनले पन्साउँछन् कुरा थियो। 2 वर्ष त संविधानले प्रधानमन्त्री पदबाट उनलाई हटाउन मिल्दैन होला। नो कन्फिडेन्स मोसन पो प्रस्तुत गर्न पाइँदैन, अविश्वासको प्रस्ताव पो राख्न पाइँदैन। तर आफ्नो दलले फिर्ता गर्न सक्छ भने यस्तो हो, जस्तो दलका सांसदहरूले अब उनीहरूको पार्टीको विधान अनुसार नीतिगत निर्देशन दिएको नमानेको भनेर उनीहरूलाई विश्वास छैन भन्न त उनलाई समर्थन फिर्ता लिन सक्छन्। बालेन र हामी समर्थन गर्दैनौँ भन्न सक्छन् र बालेनले पनि बहुमतको आधारमा आफूलाई पुनः प्रधानमन्त्रीको रूपमा संसदमा प्रस्तुत गर्ने पर्ने हुन्छ। त्यो त अवस्था आउन सक्छ नि त, संविधानमा त्यो प्रोभिजन त छ नि त। अविश्वासको प्रस्ताव राख्न पाइँदैन, तर बालेन शाहले आवश्यक परेको खण्डमा विश्वासको मत लिनुपर्ने हुन्छ। कुरा उही हो के। फेरि पनि कुनै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हितका कुराहरूलाई छलफल गर्दै गर्दा त्यो उनले सायद अविश्वासको प्रस्ताव रवि लामिछानेले दिनुपर्ने नीतिगत निर्देशन के थियो? अहिले 1 र 2 रुपियाँको टक्का सिक्कामा महान चुच्चे नक्सा हटाएर कालापानी ढोकाको चुच्चे नक्सा सहितको नक्सा हटाउने र कतातिर त्यो अमेरिकाले रिस्ट्रक्चर गरेको गुम्बाको त्यो पिक्चर राख्ने, त्यो कुरामा उनले आपत्ति गरेर त्यो हटाउनुहोस्, चुच्चे नक्साकै फोटो राख्नुहोस् भनेर नीतिगत निर्देशन दिनु पर्थ्यो। किनभने उनी भारतीय लाइनका हुन्। अनि अर्को कुरो, कालापानी लिम्पियाधुरा लगायत नेपालको धेरै ठाउँमा भारतले भूभाग मिचेको छ, तर नेपालले भारतको भूभाग मिचेको छ भन्नु मेरो गल्ती हो, त्रुटि हो, त्यो कुरा म सच्याउँछु, माफी माग्छु भनेर तुरन्त तपाईँले भन्नुहोस् भनेर नीतिगत निर्देशन दिनु पर्थ्यो। त्यो दिँदैनन्, किनभने भारतको निकट त अब बढी स्वर्णिम वाग्ले र रवि लामिछानेदेखि डिप स्टेट भर्सेस भारतको लडाइँ हो। भारतमा पनि कक्रोच जनता पार्टी भनेर उठिसक्यो। म त्यहाँ आउँछु म त्यो भारतका यी घटनाक्रमलाई म लिएर आउँछु। तर यहाँनिर अझै अलिकति पर्गेल्नु पर्ने कुरा चाहिँ के होला भने सिक्कामा चुच्चे नक्सा भएको त्यो एउटा लोगो हटाएर कुनै गुम्बा वा कुनै धर्म, कुनै आस्थासँग जोडिएको एउटा गुम्बा वा कुनै मन्दिरको लोगो राख्नु के छ त यसमा? अलिकति तपाईँ मेन ढङ्गले बताइदिनुहोस् त, दर्शकहरूले बुझ्नुपर्छ क्या यो, किनकि यो बुझेका छन्। भारतीय मिडियाले के लेखेका छन्? चुच्चे नक्साबाट बालेन फिर्ता आए, अर्थात् कालापानी लिम्पियाधुरा भारतकै हो भनेर अप्रत्यक्ष रूपमा उनले स्वीकार दाबी गरेका हुन्। सिक्काबाट नेपालको चुच्चे नक्सा हटाउनुको मतलब त्यो हो भनेर उनीहरूले भनिरहेछन्। भारतले दाबी गर्न थाल्यो त्यो हाम्रै हो है भनेर दाबी गर्न थाल्यो। भनेपछि त्यसमा बल पुर्याउने गरी बालेनले कदम चालेको, बालेनको त सुनियोजित छ। तर महानगरको प्रमुख हुँदा त उनले त फेरि आफ्नो
अफिसमा यत्रो ग्रेटर नेपालको फोटो राखेका थिए। अब हिजो के गरे छोडिदिनुहोस् न, आज के गर्दैछन् भन्ने महत्त्वपूर्ण कुरा हो नि त। महत्त्वपूर्ण कुरा त त्यो हो। उसलाई त्यति धेरै शङ्का गर्न, त्यति निर्मम भएर हामीले प्रहार गर्न वा शङ्का गर्न जरुरी छ र? किन छैन? चुच्चे नक्सा भएको फोटो किन हटाउने? किन छैन? एकदम छ। शङ्का गर्नुपर्छ र उनलाई यो मामिलामा जनताले राखराख्ती पार्नुपर्छ। कतै न कतै तपाईँ र म अलिकति पूर्वाग्रही भएको जस्तो लाग्दैन? पूर्वाग्रही हुने भने चुच्चे नक्सावाला फोटो किन हटाएको त? के को पूर्वाग्रही? कसरी पूर्वाग्रही हुन्छ? त्यो गुम्बाको फोटो राख्दाखेरि के बिग्रियो र? किन बिग्रिँदैन? चुच्चे नक्सा किन हटाएको? बिग्रिएन? चुच्चे नक्साको फोटो तपाईँले हटाउनु पर्ने कारण के थियो? नेपालको झन्डाले तपाईँलाई के असर गरेको थियो? नेपालको नक्साले तपाईँलाई के असर गरेको थियो? किन हटाउनु पर्यो? त्यसको कारण दिनु न मलाई। त्यो हटाउनु पर्ने किन? चुच्चे नक्सा हटाउँदै गर्दाखेरि पर्ने असर के हुन्छ? होइन त्यो हटाउनु पर्ने किन? त्यो मलाई भन्नुहोस् न त। त्यो भन्नु त किन हटाउनु पर्ने? त्यसले के समस्या? किन हटाए त? हटाउनु पर्ने कारण के त्यही कुरा हो। किन हटाए भने उनी भारतलाई खुसी पार्न चाहे। भारतले नरुचाउने चुच्चे नक्सा उनले हटाए। त्यो अब म तपाईँलाई भारतको कुरा प्रसङ्ग निस्किँदै गर्दाखेरि सिजेपीको त्यो चरणबद्ध आन्दोलनको अलिकति तपाईँ र मैले छलफल गरौँ न है। जस्तै जेनजीहरूको मोमेन्ट नेपालमा मात्रै हेर, विभिन्न अन्य साना मुलुकहरूमा त चलेको देखेकै हो। भारत जस्तो उदाउँदै गरेको, आफूलाई 2030-2050 तिर चाहिँ सुपर पावर बनाउँछु भनेर एउटा लक्ष्य लिएर अघि बढिरहेको देशमा पनि युवाहरूको यो खालको आक्रोशलाई एज अ राजनीति विश्लेषक वा अन्तर्राष्ट्रिय जानकार होइन को हैसियतबाट तपाईँले के हेरिरहनु भएको छ? यो केही आन्दोलनकर्मी साथीहरूले चाहिँ हाम नेपाल बना देंगे भन्ने खालको सम्मको तर्क पनि सुनियो होइन? यस्तो हो क्या, नेपालमा भलै हिजोको सरकारले सुशासनको मामिलामा चुक्यो, तर कालापानीले धराको नक्सा जारी गर्यो, एसपीपी फेल गरायो। त्यसको परिणाम स्वरूप डिप स्टेट आगो थियो केपीओली सरकारसँग। त्यसलाई हटाउनको लागि उनीहरूले एक खालको जेनजी आन्दोलनमा घुसपैठ गरेर त्यसमा आगोमा पेट्रोल थप्ने भूमिका भारतको पनि थियो। त्यो पाप आज उल्ला करायो। नेपालमा अनियन्त्रित ढङ्गले आन्दोलन बचाइदिने, नेपाल कमजोर बनाइदिने भूमिकाको दैविक दण्ड उसलाई प्राप्त होला जस्तो हो। जुन कालले नेपाललाई खायो त्यो कालले उसलाई पनि त लपेट्न सक्छ भन्ने कुरा सोच्नु पर्यो। पश्चिमाले खास गरी उनीहरू विश्वभरि हतियार बेच्न चाहन्छन्, विश्वभरि आफ्नो सेना फिजाउन चाहन्छन्, विश्वभरि आफ्नो अनुकूल सत्ता बनाउन चाहन्छन्। चीनसँग नजिक हुँदै गएको, रुससँग नजिक हुँदै गएको मोदी सत्तालाई उनीहरू काउन्टर दिनको लागि हिजो उनीहरूले केजरीवाल जन्माए, त्यो ट्रायल असफल भयो। आज कक्रोच जनता पार्टीको नाउँमा नयाँ वितण्डा गर्दैछन् जेनजीको नाउँमा। त्यस कारणले गर्दाखेरि भारत पनि त्यो बातचिटाबाट अछुतो छैन र भारतमा यो अलि अगाडिदेखि नै प्रयत्न भएको हो, जसरी नेपालमा पनि अगाडिदेखि नै छ। यो एनजिओको पेन्ट्रेसन हो र हुन त त्यहाँ हेर्नुहोस् असमानता, त्यहाँ शोषण लुट नेपालभन्दा चर्को छ, निकै छ नि। यहाँ सुकुम्बासी नेपालको जनसङ्ख्या भन्दा बढी त त्यहाँ त भिखारीहरू छन् इन्डियामा, भोकमरीहरू छन्, ट्रेनमा सुतेर ट्रेनको पटरीमा सुतेर जीविकोपार्जन गर्छन्। भारत त विद्रोहको यस्तो फर्टाइल ल्यान्ड हो, यस्तो बारुदको ढेरमा उभिएको देश हो जहाँ सिर्फ एउटा चिङ्गारी, एउटा झेलको काफी छ त्यहाँ बारुद विस्फोटन हुन, विद्रोहको बारुद विस्फोटन हुने अन्तिम तयारीमा छ। किनभने त्यहाँ गरिब र धनी बिचको डिस्क्रिमिनेसन फासला ज्यादै छ। त्यहाँ लाखौं करोडौं मान्छेहरू रेलवे प्लेटफर्ममा बेवारिसी परिरहेका छन्। अरबपति खरबपतिहरू अनियन्त्रित तरिकाले अरबपति खरबपति भएका छन्। विकासको तह असमान छ। जसरी चिडिया मामे राष्ट्रपति सी जिनपिङले चीनबाट 25 करोड जनतालाई गरिबीको रेखाबाट मुक्त गरे, मोदीले त त्यो गर्न सकेनन्। गरिबी झन् बढेको छ। नवउदारवादी अर्थतन्त्रले धनीहरूलाई झन् धनी बनाएको छ। त्यसकारण त्यो पनि एउटा विद्रोह होइन। जस्तै चीन र भारतको अलिकति हामीले कुरा गरिहाल्यौँ कि यो आन्दोलनलाई चाहिँ तपाईँ र मैले हल्कासँग व्याख्या गरेर मात्र हुँदैन होला, अलिकति हाम्रा दर्शकहरू, किनकि त्यहाँ गरिने आन्दोलनले नेपाली जनसमुदाय र नेपाली समाजलाई कतै न कतै असर गरि नै हाल्छ, फरक पार्छ नै होइन। यसलाई अलिकति तपाईँ र मैले पर्गेलौँ होला होइन। अब धेरै पर्गेल्नै पर्दैन कि भारतमा अहिले जे भइरहेको छ त्यो पश्चिमा इसारामा पनि भएको छ र त्यहाँको सत्ता परिवर्तन, रेजिम चेन्ज गर्न खोजेको हो। त्यसको असर त नेपालको असर त्यहाँ पर्यो। नेपालमा त पर्नु असर परिसक्यो त।
नेपालमा योभन्दा अर्को पर्नुपर्ने ठाउँ छैन भन्ने तपाईँको तर्क? डिप स्टेटका मोहराहरू आए, देशलाई कमजोर बनाए, देशमा तपाईँको पुरै पश्चिमा नीति लागू गर्न खोजे। योभन्दा के हुनु छ र? इतिहास के सबभन्दा कुख्यात हवलदार चेतनाका मान्छे गृह मन्त्रालय सम्हाल्न पुगे, मन्त्री भए, देश तबाह भयो, आर्थिक रूपमा बर्बाद भयो, आर्थिक अवस्था चौपट भयो, सेयर मार्केटमा 6 खर्ब गुम्यो, देश फेल्ड स्टेट हुँदैछ। यहाँभन्दा के हुनु छ त? भारत पनि त्यही नियतिमा जान सक्छ ड्यामेज कन्ट्रोल गरेन भने। समाजवाद र साम्यवादको अलिकति तर्क गरौँ न तपाईँ र मैले। चीनलाई तपाईँले अलिकति प्रेस गर्नुभयो, भारतलाई अलिकति कतै न कतै खबरदारी गरे जस्तो तपाईँको तर्क आयो होइन। समाजवाद र साम्यवादलाई तुलना गर्ने हो भने कुन चाहिँ तपाईँले अब्बल देख्नुभयो यतिखेर? किनकि भारत चाहिँ समाजवादी भनेर भन्छ। कहाँ समाजवादी छ? भारत त अब उदारवादी छ, पुँजीवादी छ। समाजवाद भनेको त उत्पादनका साधनहरू व्यक्ति होइन, समाजको मात्र हुन्छ। महात्मा गान्धीले त समाजवादको कुरा गरे, उनले राम राज्यको कुरा गरेका थिए, त्यो फेरि पुँजीवाद अन्तर्गत हो। भारत समाजवादी छैन। नेहरू अलिकति सोसियलिस्ट हुन् कि जयप्रकाश हुन् कि भन्ने सत्यमेव जयते भन्छन् उनीहरूले। त्यो त अब त्यो उखान हो, त्यो उनीहरूले प्रयोग गर्ने। सत्यमेव जयते भन्दैमा समाजवाद हुँदैन। समाजवाद हुनको त्यो खास मेन लाइन त त्यही होला नि त होइन। कहाँ हुन्छ मेन लाइन? मेन चीन भनेको सोसियलिस्ट मोडल प्रोडक्सनमा विश्वास गर्छ, समाजवादी उत्पादन प्रणाली, व्यक्तिलाई धोरी बनाउँदैन, समाज। अनि फेरि जनता संसारले त उनलाई साम्यवादी राष्ट्र भन्छन्। कसलाई? चीनलाई। चीन साम्यवादी त लक्ष्य त कम्युनिस्टहरूको साम्यवाद हो नि। जनवाद समाजवाद हुँदै प्रगतिशील पुँजीवाद, जनवाद समाजवाद हुँदै साम्यवादमा पुग्छ। अब तपाईँ र मैले छलफल गर्दै गर्दाखेरि हाम्रो आफ्नै देशमा फर्क्यौँ। देश कतै न कतै अलिक फरक मोडमा जाने हो कि भन्ने पनि देखिन्छ। यो तपाईँले गरेका कतिवटा भविष्यवाणीहरू पुरा पनि भएका छन् कि पुण्य सर? आज एउटा भविष्यवाणी गरिदिनुहोस् न। रासोपाको गति र अवस्था तपाईँ के देख्नुहुन्छ? होइन, रासोपा खरानीबाट उदायो, खरानीमै परिणत हुन्छ। यो गुटहरूको ग्याङहरूको महासङ्घ हो, त्यहाँ यदुवंशीय लडाइँ हुन्छ। तर त्यतिन्जेलसम्म देशले कति क्षति बिहोर्नु पर्ने हो, देश तबाह हुने हो कि 15औं दलाई लामा यहीँबाट घोषणा गर्ने हो कि विदेशी सेना यहाँ छिर्ने हो कि नेपालको सार्वभौमिकता गुम्ने हो कि नेपाललाई प्रतिगमन हुने हो कि नेपाल फेल्ड स्टेट हुने हो कि नेपाललाई उनीहरू के भन्छन्? हामी हिजो गरिबै थियौँ, गरिबै छौँ, गरिबै रहन चाहन्छौँ भनेर संयुक्त राष्ट्रसङ्घलाई चिठी लेख्छन्। एलडिसी अर्थात् लिस्ट डेभलप कन्ट्रीमा रहन पाऊँ भनेर। त्यति मात्रै होइन, नेपालको असंलग्न परराष्ट्र नीति र पञ्चशीलता ध्वस्त भएको छ। एक चीन नीति खर्बलिएको छ। इतिहासमै सबैभन्दा खराब अन्तर्राष्ट्रिय सम्बन्ध चलिरहेको छ। वैदेशिक अनुदान ठप्प छ। पिआरआई बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत खरबौँ रुपियाँ आउनु पर्ने त्यो ठप्प छ। तपाईँको विदेशी अनुदान छैन। एडिबी र वर्ल्ड ब्याङ्कको लोन थपिए छ। नेपाल त तपाईँको डिप स्टेटको सुरुङमा छिरिसक्यो। युद्धवादी मार्गमा धकेलिने खतरा छ। त्यस कारणले गर्दाखेरि नेपाललाई यी सबबाट मुक्त गर्नको लागि यो अल्गोरिजमले जनताको दिमाग भोटेको छ, त्योबाट जनतालाई प्रशिक्षित गर्नुपर्छ। यिनीहरूको भण्डाफोर गर्नुपर्छ। यिनीहरूको उद्देश्य भनेको नेपाल आफ्नो स्वार्थ सिद्ध गर्ने हो। यिनीहरूले भट्कारोमा जाग्छन्। नेपाललाई अब एफडिआई फरेन डाइरेक्ट फरेन इन्भेस्टमेन्ट अन्तर्गत आउने रकम पनि आएको छैन। नेपालको आर्थिक गतिविधि ठप्प छ। 5 खर्ब रुपियाँ सेयर मार्केटमा नोक्सानी भएको छ। त्यसकारण यो सबै कुरा जनतालाई एजुकेटेड गराएर रासोपा भनेको यो देशको इभिल फोर्स हो, यो देशको शत्रु शक्ति हो, यो विदेशीहरूको गुलामी गर्छ। 2008मा अमेरिकामा जन्मिएको अमेरिकन फ्रिडम पार्टीको नेपाल शाखा हो। त्यसकारण यसले भ्लादिमिर जेलेन्स्की जन्माउँछ भनेर जनतालाई सुसूचित गर्नुपर्छ र पुराना दलहरू पनि सच्चिनुपर्छ, नयाँ नेतृत्व आउनुपर्छ। हर्क साम्पाङले नयाँ ढङ्गले अगाडि जाने वातावरण तय गर्नुपर्छ। जनताले यो कुरा बुझ्नुपर्छ। हर्क साम्पाङले आफूलाई कसरी परिमार्जित गर्नुपर्छ भन्ने तपाईँ ठान्नुहुन्छ? किनभने यो परिस्थितिमा यतिखेरका यो घटनाक्रमले चाहिँ हर्क साम्पाङलाई मागिरहेको छ भन्ने तपाईँको पनि तर्क छ, बौद्धिक जमातको पनि तर्क छ क्या? अब उहाँले अझ परिपक्व नेतृत्व दिएर टिम राम्रो बनाएर कहाँ परिमार्जित गर्नुपर्छ आफूलाई? उनको लेखाइ बोलाइदेखि सोचाइ बसाइमा हुँदैन। यो विषयमा छुट्टै सिटिङ गरौँला। आज मलाई अलिकति बोल्न कष्ट पनि छ, मलाई बिदा दिनुहोस्। हजुर, ओके। भनेपछि हर्क साम्पाङले आफूलाई अलिकति कतै न कतै परिमार्जित गर्नुपर्छ भन्ने तपाईँको तर्क? हस्, यो महत्त्वपूर्ण संवादको लागि